अनि भिनाको भलकमा आउनु परेन। टक्क हामी सन्डे मार्केटतिर आज यसरी जाँदैछौँ। यहाँ पुरा महोत्सव भन्दा सानो छैन सन्डे मार्केट पनि, नेपालको महोत्सवै सम्झे हुन्छ यार। सन्डे मार्केट त नाम पो मार्केट तरकारीको रहेछ त, यहाँ त सबै पाउँदो रहेछ त गाइस। लौ सबै पाउँछ, खबरा सबरा सबै पाउँछ। यहाँ त बेल्ची साल्ची पनि पाउँदो रहेछ सन्डे मार्केटमा गाइसहरू है। तपाईँहरूलाई यसो चाहियो भने, यसो फुलहरू चाहियो भने, यसो ग्यास चुलाहरू चाहियो भने पनि आउनु होला है। यहाँ यस्तो यस्तो पनि व्यवस्था रहेछ यो सन्डे मार्केटमा। म चाहिँ आज फर्स्टचोटि आएको, तपाईँहरू पनि आइहाल्नु होला भन्न चाहन्छु म। ल यहाँको सन्डे मार्केट ल गाइजहरू, यहाँ सन्डे मार्केट कोलबुरको महोत्सव लागे जस्तै रहेछ गाइज। यहाँ सबै पाउँदो रहेछ। म सोचिरहेको तरकारी मात्रै पाउँछ भनेर, यो त कोलबुरको महोत्सव नै रहेछ गाइज, सबै पाउँदो रहेछ। ल मार्केट सन्डे, तर यहाँ पुरानो चक्काहरू क्यासेटहरू पनि पाइँदो रहेछ गाइजहरू। ल कोलबुरको महोत्सव भन्दा पनि अझ ठुलो रहेछ गाइज। मलाई सानो होला सन्डे मार्केट सोचेको त, कोलबुरको महोत्सव पनि यति ठुलो हुँदैन गाइज।